नमस्कार दर्शक हामी पुरुषोत्तम मास महात्म्यको प्रवचन शृङ्खलामा छौँ अध्याय नौमा ऋषिकन्याले आफू समक्ष दुःख निवेदन गरेपछि ऋषि दुर्वासाले उनको भविष्य विचार गर्न लागेसम्मका विषयवस्तु विवेचन भएका थिए जुन हामीले हिजो प्रस्तुत गरेका थियौँ आज अध्याय दसको कथासार प्रस्तुत गर्दैछौँ आउनुहोस् हेरौँ दुर्वासा ऋषिले के भने र ऋषिकन्याले के गरिन् नैविसारण्य क्षेत्रमा सुतनामा पौराणिक ऋषिहरूको सभालाई सम्बोधन गर्दै भन्नुहुन्छ जब ऋषि कन्याबाट आफ्ना भविष्य विचार गरी उचित मार्गदर्शन पाउन आग्रह गरिन् तब दुर्वासा ऋषिले उनको भविष्य बताउँदै भने नानी जीवनमा आइपरेका र आइपर्ने हर तरको दुःख निवारण गर्नका लागि पुरुषोत्तम मासको प्रतोपवासभन्दा उत्तम विकल्पहरूको छैन यसबाट पुरुषोत्तम भगवान् खुसी हुन्छन् र सबै किसिमको दुःख निवारण गर्न सहयोग पुर्याउँछन् तिमीले यति सानै उमेरमा यति ठुलो विपत्तिको सामना गर्नु परेको छ भने पक्कै प्रारब्धजन्य केही दोष बाँकी छ र सोही दोषको सोही दोषले काम गरेको हुनुपर्छ भन्ने मेरो ठाम छ यसलाई निवारण गर्नका लागि त पुरुषोत्तम महिनाको व्रत उपवास नै उपयुक्त देख्छु सबै महिनाहरूमा सर्वोत्तम महिना भनेकै यही हो यस महिनामा गरिएको सानै पुण्यले पनि धेरै प्रतिफल मिल्छ जसरी माटो र प्रकृति मिलाएर खेती किसानी गर्दा बढी लाभ लिन सकिन्छ त्यसै गरी बढी पुण्य पाउनका लागि यस पुरुषोत्तम महिनाको व्रत गर्नुपर्छ हुन त कात्तिक मङ्सिर माघ वैशाख महिना पनि व्रतोपवासका लागि उत्तम मानिएका छन् अन्य महिनामा भन्दा यी महिनामा गरिएको शुभ कार्यको पुण्य धेरै पाइन्छ तर ती महिनाभन्दा पनि पुरुषोत्तम महिनाको महत्त्व बढी छ लामो समयसम्म कुनै देवताको नाममा तपस्या गर्दा वा देवी देवताका उप उपासना गर्दा प्राप्त हुने पुण्यभन्दा यस महिनाको उपवास उपासना गर्दाको पुण्य हजारौँ गुणा बढी हुन्छ हेवाले उदाहरणको रूपमा म आफै छु अघि कुनै समयमा रिस थाम्न नसकेर विष्णुभक्त अम्बरीसमाथि कृत्य अग्नि प्रयोग गरेको थिएँ कृतया अग्निले जलाउन लागेपछि राजा अम्बरीसले भगवान विष्णुको प्रार्थना गरे विष्णुले आफ्नो भक्तको दु हेर्न सकेनन् र रक्षार्थ सुदर्शन चक्र पठाइदिए विष्णुका सुदर्शन चक्र भनेको त्यस्तो चक्र हो जसले सारा संसार एकैसाथ दग्ध पार्ने सामर्थ्य राख्छ चक्रको तेज खप्न नसकेर कृतया अग्नि आफै भस्म त भयो नै मलाई पनि आछु आछु पार्यो ममा सुदर्शन चक्रको तेज धान्न सक्ने शक्ति हुने प्रश्नै थिएन तैपनि आफूलाई बचाउन समर्थ भएँ किनकि मैले मा पुरुषोत्तम मासको व्रत गरेको थिएँ त्यति बेला यसैले सुरक्षा कवचको काम गरेको थियो त्यसैले म फेरि पनि भन्दैछु यो पुरुषोत्तम मासको उपासनाभन्दा ठुलो पुण्यदायक अरू उपासना अरू व्रत अरू तीर्थ यज्ञ अनुष्ठान कुनै पनि छैन यो बराबर कसैले पनि गर्न सक्दैनन् यो त्यति महत्त्वपूर्णको मानिएको छ रहेको छ त्यसैले नानी तिमीलाई पनि सोही महिनाको व्रत गर्ने सल्लाह दिन्छु किनकि तिम्रो प्रारब्ध दोष निवारण गर्ने तागत यसमा भन्दा अर्को कुनै कार्यमा छ जस्तो लाग्दैन आगामी तेस्रो महिना पुरूषोत्तम महिना हो त्यही समयमा यसको व्रत गर नानी तिम्रो प्रारब्धजन्य दोष निवारण भई असल भविष्य निर्माणको वातावरण तयार हुनेछ नैमिसारायण क्षेत्रमा सुतनामा पौराणिक भन्दै हुनुहुन्छ यति भनेर ऋषि दुर्भाषा चुप लागे तर ऋषि कन्याले भने उनको वचनलाई ठाडै अस्वीकार गरिन् किनकि उनी यति बेला दुर्भाग्यले ग्रस्त थिइन् उनलाई अनिष्टले राम्रैसँग डोर्याएको थियो दशाले कुतकुत्याएपछि मति भ्रष्ट हुन्छ र हितकारी कुरा पनि सुन्न सक्दैन राम्रो कुरालाई पनि नराम्रो सुन्छ राम्रो कामलाई पनि नराम्रो देख्छ प्रायः अभागीहरू नतिजा उपभोगका बेला रिसाउँछन् अघि पछि मिल्छन् मिलेर समस्या समाधान गर्छन् प्रयास गर्छन् समस्या समाधान गर्नका लागि जब समस्या समाधान हुन्छ र नतिजा प्राप्त हुने बेला हुन्छ नतिजा प्राप्त हुन थाल थाल्छ तब झगडा गर्न थाल्छन् झगडा गर्न सुरु गर्छन् यही नै दुर्भागाहरूको विशेषता हो तिऋषि कन्यालाई पनि त्यस्तै भयो महर्षि दुर्वासाले राम्रो कुरा गरेका थिए तर उनले नराम्रो सुनिन् र कड्किँदै भनिन् कस्तो कुरा गर्दै हुनुहुन्छ गुरुघर मैले त आफ्नै बाबु समान ठानेकी थिएँ तर तपाईँ भने काशी काशीजना कुतीको बाटो देखाउँदै दे हुनुहुन्छ यस्तो पनि हुन्छ बरु सिधै सक्दिनँ वा गर्दिनँ भन्नुहोस् न किन बाहना बनाउनु छ मैले के बिगारेको थिएँ र पीडा माथि पीडा थप्न खोज्दै हुनुहुन्छ के हो त्यो प्रसुत्त मास भनेको कसले कसैले ठुलो बनाइदिएर ठुलो भएको न हो कसैले ठुलो भैस भन्दैमा ठुलो हुने भए संसारमा सबै ठुला हुन्थे उचालेको कुकुरले मृग मार्दैन भन्ने त उखानै छ आफैमा ऊ त हो सही महेल नै जसको दुई औँसीको बिचमा एउटै सङ्क्रान्ति छैन जो अन्धकारमा छ जसमा सूर्यको छायासम्म परेको छैन त्यस्तो महिना पनि शुभ र पवित्र हुन्छ यो त हुन सक्दैन कात्तिक मङ्सिर माघ वैशाख भन्दा कसरी त्यो महिना ठुलो भयो त्यत्रा पाँच देवता छन् तर तपाईँ त यस महिनालाई नै त्योभन्दा उत्तम बनिरहनु भएको छ भगवान् सदाशिवको विष्णु भगवानको गणेश भगवानको सूर्य भगवानको देवीको उपासना गरेको भन्दा पनि बढी फल पुण्यफल यस महिनाले कसरी दिन सक्छ के छ त्यसमा त्यस्तो तागत के गणेश भगवानले चाहेको फल दिन सक्दैन के सूर्यको उपासना गरे चाहेको फल पाउन सकिन्न के भगवान विष्णुमा वा शिव र शक्तिमा त्यस्तो शक्ति छैन त्यस्ता ठुला देवताहरूलाई छाडेर किन यसको प्रशंसा गर्दै हुनुहुन्छ कसरी हिम्मत गर्नुभयो यस्तो कुरा गर्न तपाईँ जस्ता ठुला महर्षिलाई यस्तो कुरा गर्न लाज लाग्दैन चाहनुहुन्छ भने सही मार्गदर्शन गर्नुहोला होइन भने आफ्नो उपदेश आफैसित राख्नुहोस् त्यस्तो खोक्रो उपदेशमा विश्वास पनि छैन र सुनिबस्ने फुर्सद पनि छैन यति भनेर ऋषिकन्या सुक्क सुक्ख गर्न लागिन् उनको कुरा सुनेर महर्षि दुर्वासा निकै रिसाए र रातो रातो आँखा बार्दै भने हे अभागिनी तलाई दशाले कुदकुद त्याग रहेछ त्यसैले यस्तो कुरा गर्दैछेस् अरू भएका भए अहिले नै श्राप दिएर बस्मा पारिसक्ने थिए तर के गरौँ सानैछििस् ढिक्का छ तेरो बुद्धिलाई तेरो सोच सानो भए पनि मेरो छैन त्यसैले श्रापै त दिन्न तर पुरुषोत्तम मासको अनादर गरेको प्रतिफल पनि भोग्नै पर्ने हुन्छ समय आएपछि त्यो पनि थाहा पाउने छेस् यसबाहेक थप भन्नु केही छैन जे मन लाग्छ त्यही गरेस् अहिलेलाई यति भने तेरो कल्याण होस् यति भनेर दुर्भाषा ऋषि बद्रीनारायणको दर्शन गर्न हिँडे कन्या भावी कार्यको विचार गर्न लागिन् आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी कथासार यिनै हुन् यस अध्यायले हामीलाई निम्नानुसार दुईवटा सन्देश दिन खोजेको देखिन्छ यसमा पहिलो सन्देश त यही हो कि अहङ्कार गर्नुहुन्न अहङ्कारभन्दा ठुलो शत्रु मानिसको जीवनमा मानिसलाई दुःख दिने अर्को कुनै छैन अहङ्कारले सर्वनाशको स्थिति निम्त्याउँछ यसले दुःख बाहेक जीवनमा केही दिँदैन यसले प्राप्त अवसर गुमाउने मात्र होइन ना। नाना बाँतीका अनिष्ट निम्त्याउन पनि सक्छ अहिलेसम्म संसारमा जति पनि मानिसले दुःख पाएका छन् अनिष्ट भोगेका छन् त्यसको मूल कारण अहङ्कार नै हो अहङ्कारले गर्दा मानिसको मति भ्रष्ट हुन्छ जब मति भ्रष्ट हुन्छ अब उसले हित र अहित केही पनि देख्दैन र नाना भाँतीका कर्म गर्न पुग्छ र त्यही कर्मले गर्दा गर्दाभरि यस जीवन र अर्को जीवन समेत दुःखदायक बनाउँछ पृष्ठ महिनाको यस अध्यायको कथा प्रसङ्गले हामीलाई दिएको पहिलो सन्देश यही नै हो दोस्रो सन्देश भनेको आफूलाई मन नपरेको कुरा भए पनि विनम्रतापूर्वक विमति जनाउनुपर्छ मन नपर्न सक्छ अरूको कुरा मन पर्नै पर्छ भन्ने हुँदैन तर त्यही मन नपरेको कुरा पनि राम्रो तरिकाले भनियो भने त्यसको अर्थ अर्कै हुन्छ नराम्रो तरिकाले भनियो भने त्यसको अर्थ अर्कै हुन्छ कुरा मुखले भन्दा अर्कै अर्थ दिन्छ नराम्रो मुखले भने अर्कै अर्थ लाग्छ काम बिगार्ने भनेको बोली नै नै हो सर्वप्रथम बोलीबाट कामको बिग्रिने सुरुवात हुन्छ त्यसपछि हुनसक्छ झगडा पर्न सक्छ हानाहान पर्ला मारामार पनि पर्ला तथापि पहिलो आधार भनेको बोली नै हो हुन लागेको युद्ध पनि बोलीले समाधान गर्न सक्छ शान्त अवस्थालाई पनि बोलीले युद्धको स्थितिमा पुर्याउन सक्छ त्यसैले आफ्नो बोलीलाई नियन्त्रण गर्नुपर्छ भन्ने सन्देश हो मन नपरेको कुरो हुनसक्छ ती कुराहरू चाहिँ विनम्रतापूर्वक विमति जनाउने र आफ्नो के कुरा आफूलाई लागेको छ त्यो कुरा राख्ने यस अध्यायले दिएको अर्को सन्देश यही नै हो, हो। आदरणीय दर्शकबिन यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु हस्त बिदा दिनुहोस् नमस्कार